नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कांग्रेस अघि सरेपछि माओवादी सरकार प्रतिको समर्थन फिर्ता लिन तयार, समर्थन नरहे राजीनामा दिने प्रधानमन्त्रीको भनाई, ठाकुर भन्छन् ओलीको जोड चुनावमै। राजनीतिक संकट गहिरिएका बेला राष्ट्रपति भण्डारी फेरि सक्रिय, एमाले वरिष्ठ नेता खनालको घरमै पुगेर मिलेर अघि बढ्न आग्रह। कृषि प्रयोजनका लागि अनुदानमा भित्रिएका ट्र्याक्टरको दुरुपयोग, इजाजत बिनै क्रसर सामग्री बोकेर सडकमा कुद्दा ट्राफिक प्रहरी रमिते। कोरोना महामारीको नयाँ लहर तीव्र बनेपछि बङ्गलादेशमा देशव्यापी लकडाउन घोषणा, भारतमा एकै दिन 90,000 संक्रमित, महाराष्ट्र राज्यमा लकडाउनको संकेत। र ललितपुर मेयर कप महिला T20 क्रिकेटमा एपीएफले प्रदेश एकलाई 8 विकेटले हरायो, मेयर 11 सुदूरपश्चिमको 7 विकेटको जित। राजनैतिक संकट गहिरिएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले सत्तारूढ दल नेकपा एमालेका वरिष्ठ नेता झरनाथ खनालसँग भेटघाट गरेकी छिन्। काठमाडौँको डल्लो स्थित नेता खनालको निवासमा भण्डारी र खनालबीच झण्डै 1 राजनैतिक विषयमा कुराकानी भएको छ। देशको पछिल्लो अवस्था र एमालेभित्रको आन्तरिक विवादको विषयलाई लिएर समेत राष्ट्रपति भण्डारीसँग कुराकानी भएको नेता खनालले बताएका छन्। अब हाम्रो पार्टीको लामो समयसम्म कार्यकर्ता भएर काम गर्नुभएको, म नेता हुँदाखेरि पनि उहाँ कार्यकर्तै भएर काम गर्नुभएको थियो। अब अहिले पछिल्लो अवधिमा यो पार्टीको नेता पनि भएर काम गर्नुभएको थियो, उपाध्यक्ष हुनुभएको थियो। अब त्यसपछि अहिले एउटा सम्मानित स्थल राष्ट्रपतिमा पुग्नुभएको छ। स्वाभाविक उसले राष्ट्रपति राष्ट्रको परिपालक भएको हुनाले उहाँले अब पार्टीका पहिलेका नेताहरूलाई सम्झँदै उहाँले म कहाँ आज आउनुभयो मलाई बडो चाहिँ खुसी लागेको छ। पार्टीको पुरानो नेता हुनुका कारणले समेत राष्ट्रपति भण्डारीले अहिले पार्टीभित्र देखिएको नेताहरूबीचको विवादबारे चासो लिएको नेता खनालले बताए। पार्टीभित्रको आन्तरिक विवादबारे जानकारी गराएको र राष्ट्रपतिले समेत सबै पार्टी मिलेर जानुपर्ने, त्यसमा पनि सत्तारूढ एमालेका नेताहरूबीच मेलमिलापको भावना हुनुपर्ने धारणा राखेको खनालको भनाइ छ। पार्टी बलियो नभइकन लोकतन्त्र बलियो हुँदैन, त्यसकारण कसरी पार्टीलाई बलियो बनाउने भन्ने कुरामा म पनि सोचिरहेको छु। राष्ट्रपतिज्यूले पनि के भन्नुभयो भने लोकतन्त्र वास्तवमा तपाईँले भने जस्तै लोकतन्त्र बलियो बनाउनलाई अब पार्टीहरू नै बलियो हुनुपर्छ, सबै पार्टीहरू बलिया हुन्, एकीकृत पार्टी पनि सकेसम्म नफुटोस् र चाहिँ नि नेकपा एमाले पनि बलियो होस् भन्ने नै मेरो चाहिँ चाहना रहेकै हो। अब तपाईँहरू अहिले पनि सकेसम्म मिलेर जानुहोस् भन्ने यस्तै इसारी छ। राष्ट्रपतिसँगको भेटघाटपछि खनाल नेपाल समूहको छलफलमा भाग लिन कलङ्की पुगेका थिए। खनाल पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओली विधान अनुरूप नचलेको भन्दै अर्का नेता माधव नेपाल नेतृत्वको समूहमा रहेर विरोध गरिरहेका छन्। राष्ट्रपतिको सचिवालयले भने इतिहास संशोधन मण्डलका सदस्य महेशराज पन्तको निजी घरमा रहेको पुस्तकालयको अवलोकन गर्ने क्रममा खनालको स्वास्थ्य अवस्था बुझ्न पुगेको जानकारी दिएको छ। त्यस क्रममा राष्ट्रपति र खनालबीच समसामयिक विषयमा कुराकानी भएको उल्लेख गरिएको छ। केही समय अघि राष्ट्रपति भण्डारीले संसदमा प्रतिनिधित्व गर्ने दलका मुख्य नेता र पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएको सर्वदलीय बैठकमा खनाल अनुपस्थित थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिए राजीनामा दिने बताएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य समिति बैठक राखी राजीनामा मागेको भोलिपल्ट अर्थात् आज प्रधानमन्त्री ओलीको यो अभिव्यक्ति आएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट आज 165 रणनीतिक सडकको शिलान्यास गर्दै ओलीले समर्थन फिर्ता लिए राजीनामा आउने बताए। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आजको माग्या हो र प्रधानमन्त्रीको राजीनामा मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले मान्दैन, दुईवटाले मान्दैन, एक दिन मान्दैन, दुई दिन मान्दैन, माग्या छ माग्या छ, त्यो भएको हटाउनु त समर्थन फिर्ता लिइदेऊ भन्छु त्यो पनि लिँदैन अनि राजीनामा माग्छ, राजीनामा त आइहाल्छ नि समर्थन फिर्ता गर न।
ओलीले काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याकमा सुरुङ र पुल निर्माणको दोस्रो प्याकेजको टेन्डर प्रक्रिया रद्द गर्न सार्वजनिक लेखा समितिले निर्देशन दिएकाप्रति असन्तुष्टि जनाएका छन्। उनले जथाभावी आदेश दिँदा काम पछाडि धकेलिने र आर्थिक क्षति हुने भन्दै समितिलाई आफ्नो क्षेत्राधिकार ख्याल गर्न भनेका छन्। रोकेर फेरि गर्दा त्यसका लागि त्यसले पार्ने असर र परिणामहरू हेर्नुपर्छ। त्यस कारण हामीले काममा मैले भन्न खोजेको कुरो के हो भने हामीले काममा कुनै प्रतिकूल असर पर्न दिनु हुँदैन। विकास निर्माणका कामहरूमा प्रतिकूल असर पर्न दिनु हुँदैन। समितिले बिहिबार आर्थिक अनियमितताको आशंका गर्दै टेन्डर प्रक्रिया रद्द गर्न नेपाली सेनालाई निर्देशन दिएको थियो। उनले विकासका काममा देखिएका ढिला सुस्तीप्रति पनि असन्तुष्टि जनाएका छन्। कार्यक्षमतामा गम्भीर न्यूनता देखिएकैले समयमै आयोजना सम्पन्न हुन नसकेको भन्दै क्षमता र तत्परता बढाउन सबै निकायलाई निर्देशन दिएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस र सत्ता गठबन्धनकै एक घटक माओवादी केन्द्र नयाँ समीकरण बनाउने गरी नजिकिएका छन्। कङ्ग्रेसले सरकारको नेतृत्व गर्ने निर्णय गरे लगत्तै माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। तर सत्ताको खेलमा निर्णायक मानिएको जनता समाजवादी पार्टी अनिर्णित हुँदा वैकल्पिक सरकार गठनको मार्गचित्र भने प्रष्ट भइसकेको छैन। फागुन 23 गतेको सर्वोच्च अदालतको निर्णयले नेकपा एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किए पनि माओवादीले ओली सरकारलाई दिएको समर्थन फिर्ता नलिँदा काङ्ग्रेस पनि अनिर्णित थियो। माओवादीले बिहिबार समर्थन फिर्ताको निर्णय गरी ढुक्क पारेपछि काङ्ग्रेसले भोलिपल्टै प्रधानमन्त्रीको राजीनामा माग्दै नयाँ सरकार गठनका लागि अग्रसरता लिने निर्णय गरेको छ। काङ्ग्रेसको यो निर्णय लगत्तै माओवादीले पनि समर्थन फिर्ता लिने निर्णय गरेको जानकारी संसदमा गराउने भएको छ। समर्थन भोलिको बैठकले फिर्ता लिन्छ किनभने यो निर्णय भइसकेका चाहिँ खालि त्यो विधिवत छ नि त्यो भनेको किनभने यो अस्तिको अनौपचारिक बैठकले नै अब यसलाई चाहिँ हामी चाहिँ ढिलो गरिराख्नुहुन्न त्यति मात्र हुन् कि समर्थन पनि फिर्ता लिने संसदमा गएर विपक्षी बेन्चमा बस्ने। माओवादी केन्द्रसँगै जसपा नेता बाबुराम भट्टराई र उपेन्द्र यादवसँग पनि परामर्श गरेको काङ्ग्रेसले ओली सरकारलाई विस्थापित गरी आफ्नो नेतृत्वमा सरकार गठनको प्रयास गर्ने निर्णय शुक्रबारको केन्द्रीय समिति बैठकबाट गरिसकेको छ। यसअघि अन्य दलले नेतृत्वको लागि प्रस्ताव गरे पनि अवस्था परिपक्व नभएको प्रतिक्रिया दिँदै आएको काङ्ग्रेस अहिले तयार हुनुले पृष्ठभूमिमा नतिजानुमुख गृह कार्य भएको सङ्केत गरेको छ। विकल्पको लागि सङ्ख्या सुनिश्चित हुने गरेर दलहरू चाहिँ तयार नभएको अवस्था हो। तर पनि पार्टीमा छलफल हुँदाखेरि हामीले औपचारिक रूपमै यो कुरा राखौँ भनेको हुनाले यो औपचारिक रूपमा पार्टीले निर्णय गरेको छ। तर वस्तुस्थिति अहिले पनि प्रतिकूल छ। मधेस केन्द्रित दल र माओवादीको सम्पूर्ण सहयोग बिना यो विकल्पको सरकार बन्ने अवस्था बनेको छैन। यता बालुवाटारबाट प्रधानमन्त्री ओलीले पनि गठबन्धन घटकले समर्थन फिर्ता लिए राजीनामा दिने बताएका छन्। यद्यपि विपक्षी दलहरूले उनको यस अभिव्यक्तिलाई राजनीतिक चालको रूपमा बुझेका छन्। माओवादीले समर्थन फिर्ता लिइहाले ओलीले जसपाको महन्त ठाकुर पक्षका सांसदको साथ लिएर संसद अधिवेशन अन्त्य गर्न सक्ने आशंका विपक्षीमा छ। किनभने जसपाले सत्ताको मोलमलाई गरिरहेको छ र जताबाट ठुलो हिस्सा प्राप्त भयो उतै ढल्किने जसपाको दाउ छ। जसले आफ्नोमा कुरा गरौ उसैलाई समर्थन गर्ने जसपाका नेताहरूले खुलेरै बताइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल सिन्हा काठमाडौँ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको राजनीतिले कोल्टे फेरेर नयाँ सरकारको छलफल थालिएको बताएका छन्। आज कपिल वस्तुको तौरी हवामा आयोजित पार्टी जिल्ला स्तरीय कार्यक्रममा दाहालले सबैलाई बधाई भन्दै आजैबाट नयाँ सरकार गठनबारे घनीभूत छलफल सुरु भएको जानकारी दिए। दाहालले प्रमुख प्रतिपक्षी कङ्ग्रेसको निर्णयबाट देशको राजनीतिले कोल्टे फेरेको पनि दावी गरेका छन्। खास गरी नेपाली कङ्ग्रेसले प्रधानमन्त्री केपी ओलीको तत्काल
राजीनामाको माग गरेपछि र अर्को सरकार गठनको निम्ति पहल लिने भनेर हिजो निर्णय गरेपछि देशको राजनीतिक परिस्थितिले कुल्टे फेरेको छ। कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको तत्काल राजीनामा माग्ने र अर्को सरकार गठनका निम्ति पहल लिने भनेर हिजो निर्णय गरेपछि देशको राजनीतिक परिस्थितिले कुल्टे फेरेको दाहालको बुझाइ थियो। अहिले उहाँ सत्तामा हुनुहुन्छ, अरू सत्तामा छैन, उनको हातमा सत्ताको बागडोर भएको हुनाले उहाँले अहिले गर्न सक्ने अवस्थामा हुनुहुन्छ, त्यसै कारण उहाँसँग कुरा भइरहेको छ, अरूसँग पनि कुरा भएको छ, उहाँहरूलाई पनि मैले त्यही भनेको हो। जसपासँगको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ? प्रधानमन्त्रीजीले त्यस दिन प्रस्तै भन्नुभयो कि म राजीनामा गर्दिनँ, विश्वासको मत अथवा अविश्वासको मत मेरो पक्षमा आएन भने म ताजा जनादेशतर्फ जान्छु भनेर हामीलाई चाहिँ सुनाउनु भयो र तपाईँहरूको जायज छ, म चाहिँ त्यसतर्फ काम गर्छु, सक्ने जति म गरिदिन्छु भनेर भन्नुभएको छ। त्योभन्दा बढी केही चाहिँ त्यो लुकाएर छिपाएर चाहिँ यसमा दुई गुट छ त त्यो गुट छ, हामी त चारैजना गएको थियौँ नि, पाँचजनामध्ये त हामी चारजना गएकै थियौँ नि, हामी सबैको एउटै भोइस थियो। पहिला तपाईँ त्यो गर्नुहोस् न, त्यसपछि हामी निर्णय गर्छौँ। अनि तपाईँहरूले चाहिँ के भन्नुभयो? हामीले त भनिहाल्यौँ नि, हामी आफ्नो मुद्दासँग सम्बन्धित छ, त्यो उहाँको हो, त्यो उहाँको विषय हो। काङ्ग्रेसले हिजो गरेको निर्णयमा जसपाको समर्थन हो? होइन, हामीले पढेछ, हामीलाई चाहिँ बोलाएको पनि छैन, सोधेको पनि छैन, तिनीहरू चाहिँ के अखबारमा पढ्या हो त्योभन्दा बढी हामीलाई थाहा छैन। त्यस विषय जसपा कहिले सरकारमा जान्छ? फेर बदल गर्ने हामी त्यसतर्फ लागेकै छैन, तिनीहरूमा आफै चाहिँ कुनै निश्चित धार छैन। अब कसरी चाहिँ सत्ता अनसिट गर्ने अनि नयाँ वैकल्पिक सरकार बनाउने, कहिले यो अविश्वास प्रस्तावको नेतृत्व कसले गर्ने हो त्यो पनि कुरा आएको छैन, मिलेको छैन। काङ्ग्रेस र माओवादी केन्द्रलाई बडा अप्ठ्यारोमा पार्नुभयो है तपाईँहरूले? उहाँहरूले गर्दा हामी चाहिँ अप्ठ्यारोमा छौँ। यदि उहाँहरू जुन बेला सरकारमा हुनुहुन्थ्यो त्यसै बेलामा यो समस्याको समाधान भयो, उहाँहरू आफै एक ठाउँमा छैन अनि हामीलाई घसेट्ने किन जाने? हामी कसको साथमा जाने? हामी आफ्नो खुट्टा थयो छैन एक ठाउँमा, आफ्नै दलको जो उसमा छ, एकतर्फ नैतिकताको माग गरिरहेको छ तर उतातिर नैतिकता छैन, आफ्नै आफैले बनाएको सरकारलाई चाहिँ उखेल्ने, यहाँ हतियार उठाउनेहरू सरकार प्रधानमन्त्रीसम्म पुगे। अहिले अस्ति नै प्रचण्डजी मेरो माथि पनि मुद्दा छ, मलाई नै गरेर म पनि पिरेछु, त उहाँको उहाँमाथिको मुद्दा उहाँलाई प्रधानमन्त्री बन्नमा अवरोध गरेन, तर हामीहरूको माथि जुन मुद्दा छ त्यसको कारण हामी जेलमा छौँ, हाम्रा साथीहरू जेलमा छ, रेशम चौधरी जेलमा छ, अरू साथीहरू चाहिँ जेलमा छन्, त्यसपछि हाम्रा मन्त्रीहरू तारिख बोकिराखेका छन्, त्यस कारण हाम्रो समस्या भएन। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग गरिएको कुराकानी। ब्रेकपछि समाचारमा स्वागत छ। नेकपा एमालेबाट कार्यवाहीमा परेका नेता माधव नेपाल नेतृत्वको समूहले वडा तहसम्मै समानान्तर कमिटी विस्तार गर्न दुई महिने अभियान घोषणा गरेको छ। नेपाल पक्षका स्थायी समिति सदस्यको आज बसेको बैठकले वडा तहसम्मै पार्टी सङ्गठन निर्माण तथा सुदृढीकरण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले नवौँ महाधिवेशनबाट निर्वाचित पदाधिकारीलाई समेत जिम्मेवारीविहीन बनाएको भन्दै नेपाल समूहले सबै कमिटी पुनर्गठन गर्ने निर्णय गरेको छ। चैतभित्र भातृ सङ्गठन युवा सङ्घको कमिटी बनाइसक्ने र वडा स्तरसम्म सबै कमिटी पुनर्गठनको अभियान चलाउने नेता रघुजी पन्तले जानकारी गराए। पार्टीलाई यसरी प्यारालाइज हुन दिनु हुँदैन, पार्टीका विधान सम्मत कमिटीहरू जहाँ छन् तिनीहरूले काम गर्छन् र त्यो काम गर्ने कुरालाई एउटा अभियानको रूपमा लैजाने र उनीहरू अहिलेसम्म तल गएको छैन भने अब तल वडा तहसम्म नगरपालिकाका गाउँपालिकाका वडा तहसम्म उनीहरूले कमिटी बनाउँछन् र यो कुरा जनवर्गीय सङ्गठनको हकमा पनि लाग्छ र यो महिनाभित्र म तपाईँहरूले भन्छु म युवाहरूको इन्चार्ज भएको हिसाबले यो महिनाभित्र युवा सङ्घको 75 जिल्लामा कमसेकम हामी 70 जिल्लाभित्र चाहिँ
दस बाह्रवटामा बनिसके अरू बाँकी पनि यो महिनाभित्र हामी चाहिँ चैत महिनाभित्र जिल्ला कमिटीहरू बनाउँछौँ। अध्यक्ष ओलीले नेता नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेलाई पार्टीको साधारण सदस्यबाट छ महिनाका लागि निलम्बन गरेपछि नेपाल समूह समानान्तर गतिविधि गर्ने निर्णयमा पुगेको हो। बाँकेको नरेनापुरको वडा नम्बर चारको खोदहवा गाउँमा शनिबार अपराह आगलागी हुँदा 100 भन्दा बढी घर जलेर नष्ट भएका छन्। नेपालगञ्जबाट गएका चारवटा दमकल र स्थानीय बासिन्दा जुड्दा साँझ 7 बजे आगो फैलनबाट रोकिएको थियो, तर आगो निभाउन भने सकिएको छैन। हावा चलेका कारण आगो निभाउन नसकिएको हो। आगलागीमा परेर 2 महिला र 1 पुरुष घाइते भएका छन्। पशु पम्छीको पनि धेरै क्षति भएको छ। आगलागीबाट 100 घरको अन्नपानी, लत्ता कपडा सबै जलेर नष्ट भएका छन्। आगो निभाउन र आगलागीमा परेका परिवारलाई सुरक्षित स्थानमा राख्न नेपालगञ्जबाट प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सेना र प्रहरीको टोली घटनास्थल पुगिसकेको छ। भाडाका लागि प्रयोग हुने कालो नम्बर प्लेट भएका सवारी साधनले कुन सडकमा गुड्ने हो त्यसको इजाजत अनिवार्य लिनुपर्छ। तर निजी प्रयोजन भनेर दर्ता भएका रातो नम्बर प्लेटका ट्र्याक्टरहरू प्रदेश 2 का सडकमा भाडाका व्यावसायिक सामान बोकेर निर्बाध रूपमा गुडिरहेका हुन्छन्। नियमन गर्ने सरकारी निकायले छुट दिँदा एकातिर राजस्व गुमिरहेको छ भने अर्कातिर दुर्घटना समेत बढिरहेको छ। नदीजन्य पदार्थको ठेक्का लिएको ठेकेदारले खोलाबाट उत्खनन गरेका पदार्थ बोकी भाडामा जिल्लाका विभिन्न ठाउँसम्म पुर्याउने यी ट्र्याक्टरहरू निजी प्रयोजनमा दर्ता भएका रातो प्लेटका सवारी साधन हुन्। भाडाका व्यावसायिक सामान बोकी गाउँदेखि सहरसम्मका मुख्य र सहायक मार्गमा कुद्ने रातो प्लेटका ट्र्याक्टरहरूसँग सडक इजाजत हुँदैन, न त यिनीहरू भाडाका व्यावसायिक सामान बोक्ने अधिकार नै राख्छन्। तर यस्ता ट्र्याक्टर भाडाका सामान बोकी निर्बाध रूपमा सडकमा कुदेका हुन्छन्, यिनीहरूमाथि किन नियमन हुँदैन त? हेर्न त अब ट्राफिकजीले उहाँहरूले नै हेरिरहनु भएको छ, जस्तै लाइसेन्स भयो, ब्लु बुक भयो, नवीकरण छ छैन, उहाँहरूले हेर्नुभएको छैन भने जाँच पास छ कि छैन, पर्मिट छ कि छैन। जस्तै भाडाको गाडीको त पर्मिट त हुँदैन, के अरे निजीको भाडाको मात्रै पर्मिट हुन्छ। उहाँले बिना पर्मिट गाडी भाडामा चलाएको छ भने त उहाँहरूले त हेर्ने हो नि त। यातायात कार्यालय वीरगन्जको तथ्याङ्क हेर्दा अहिलेसम्म करिब 67,000 ट्र्याक्टर दर्ता भएका छन्, जसमध्ये 131 ट्र्याक्टर मात्र भाडाका सामान बोक्ने कालो प्लेटका ट्र्याक्टर छन्, जसले सहर बजारमा कुदाउने सडक इजाजत पाएका हुन्छन्। बाँकी सबै ट्र्याक्टरहरू निजी प्रयोजनमा दर्ता भएका सडक इजाजत नभएका ट्र्याक्टर हुन्। यीमध्ये झन्डै 20% ट्र्याक्टरहरू कृषिका विभिन्न योजना मार्फत कृषि कर्मका लागि सरकारी अनुदानका ट्र्याक्टरहरू छन्, जो यस्तै नदीजन्य पदार्थसँगै अन्य व्यावसायिक सामानहरू भाडामा बोकेर निर्बाध रूपमा बिना रोकटोक सडकमा कुदेका हुन्छन्। सरकारले धेरै जस्तो किसानलाई दिएको हुन्छ, किसानको लागि होस् भनेर दिएको हुन्छ। जस्तो किसान अब 3 बाली हुन्छ, 3 बालीमै हुँदाखेरि अब अहिले जस्तो अब धान निकाल्यो, मकै निकाल्यो, अब काम त छैन हाम्रो, गरौँ के त? घरमा खडा राखेर त होइन, ब्याज त तिर्नुपर्छ कसैको त। जाउँ न जाउँ, 2 टिप बालु बोकेरौँ, 1 टिप बालु बोकिल्याउँ भन्छु, त्यो 2 पैसा कमाउँछ, ड्राइभरलाई हुन्छ। त्यही भएर हामीले सलाहको ट्र्याक्टर कृषि कर्मका लागि सरकारी अनुदान प्राप्त प्राय ट्र्याक्टरमा कहीँ कतै सरकारको अनुदान प्राप्त भएको भनेर लेखिएको हुन्न, न त यस्ता ट्र्याक्टरहरूको नियमन नै भएको पाइन्छ। व्यक्तिले आफ्नै लगानीमा खरिद गरी कार्यालयदेखि घरसम्म आउजाउ गर्ने मोटरसाइकल र अन्य साना सवारीलाई सूक्ष्म रूपले चेक जाँच गर्ने ट्राफिक प्रहरीले भने सरकारी अनुदान प्राप्त निजी प्रयोजनका लागि दर्ता भएका ट्र्याक्टर भाडाका सामान बोकेर सडकमा कुदेको चाल पाउँदैन। हामी त फ्रन्टलाइनर भयौँ, हामीले चाहिँ बाटोमा बसेर त्यो चाहिँ चेक जाँच गर्ने आदि इत्यादि कुरा छ, हामीलाई दिएको त्यो जिम्मेवारी पनि हो। नियमभित्र चाहिँ रहेर चाहिँ गराएको छ कि छैन भन्ने कुराहरू यसमा चाहिँ यसलाई दिने इजाजत दिने चाहिँ जुन कार्यालयहरू हुनुहुन्छ त्यो कार्यालयहरूले पनि अनुमान गर्न सँगसँगै चाहिँ कोअर्डिनेटेड वेमा चाहिँ समन्वयकारी रूपमा चाहिँ हामी अगाडि बढ्यो भने अझै चाहिँ बढी प्रभावकारी हुन्छ। भाडाका सामान बोकी तीव्र गतिमा मुख्य तथा सहायक राजमार्गमा कुद्ने यस्ता ट्र्याक्टरहरूका कारण प्रदेश 2 का सडकमा अत्यधिक सवारी दुर्घटना हुने गरेको प्रहरीको तथ्याङ्कले देखाएको छ। तर ब्लु बुक लाइसेन्ससँगै हेडलाइट र साइडलाइट जस्ता चेक जाँचमा व्यस्त हुने गरेको ट्राफिक प्रहरीले यस्ता ट्र्याक्टरको सडक इजाजत चेक गरेको र कारवाही गरेको कहीँ कतै भेटिन्न। कान्तिपुर समाचारका लागि क्यामरामा पङ्कज श्रेष्ठ, रौतहट सहकर्मी राजेश्वर पाण्डे र 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगन्ज पर्सा।
भारत को सीरम इंस्टिट्यूट ने कोरोना भाइरस संक्रमण विरुद्ध को 20 लाख डोज मध्य बाकी 10 लाख दिने भनेको म्याद शुक्रवार गुज्रिएको छ। नेपालले 1.5 महीना अघि नै अग्रिम भुक्तानी दिए पनि माग अनुसार उत्पादन गर्न नसकेको कारण देखाउँदै सो कम्पनीले प्रतिबद्धता अनुसार खोप उपलब्ध नगराउँदा नेपालको खोप अभियान नै प्रभावित भएको छ। यस्तो अवस्थामा अब सरकारले के गर्छ होला त? सीरम इन्स्टिच्युटले 20 लाख खोप उपलब्ध गराउन फागुनको सुरुमा सरकारसँग अग्रिम भुक्तानी लिएको थियो। सरकारले प्रति खोप 4 अमेरिकी डलर तिरेको थियो। अग्रिम भुक्तानीको शर्त अनुसार उसले सबै खोप चैत 20 सम्म दिइसक्नु पर्थ्यो, तर 10 लाख डोज फागुन 9 मा नै दिएको सिरम इन्स्टिच्युटले बाँकी 10 लाख उपलब्ध गराउनु पर्ने मिति मात्र गुजारेको होइन, अब कहिले दिने भन्नेबारे पनि केही भनेको छैन, जबकि उसैसँग थप 50 लाख किन्ने सरकारको योजना छ। अग्रिम भुक्तानी दिएकै खोप नआएपछि यतिखेर स्वास्थ्य मन्त्रालय नै अन्यलमा परेको छ। अब 10 लाख मात्र आउन बाँकी छ, यसका लागि हामीले स्वास्थ्य सेवा विभागबाट उहाँहरूलाई पत्रचार पनि गरिराखेका छौँ र अहिले कुन मितिमा दिइसक्ने भन्ने भनाइ सेरम इन्स्टिच्युटबाट अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ। उहाँहरूले आफ्नो आपूर्तिमा समस्या छ, प्रोडक्सनमा समस्या छ भनेर हामीलाई औपचारिक र अनौपचारिक रूपमा कुराकानी गरिरहनु भएको छ। समय निश्चित समय भनेर तोक्न सकिरहनु भएको छैन। भुक्तानी लिएर शर्त अनुसार आपूर्ति नगरेकाले मन्त्रालयले सिरम इन्स्टिच्युटलाई कालो सूचीमा राख्नुपर्ने हो, तर अन्यत्रबाट खोप ल्याउन पहलै नगरिएकाले मन्त्रालय त्यस कम्पनी विरुद्ध निर्णय गर्न सक्ने अवस्थामा छैन। उता महामारी 5 महिना पहिलेकै अवस्थामा फर्किएकाले भारतले देशभित्रकै माग धान्नुपर्ने भनी खोप निर्यातमा कडाई गरेको छ, तर नेपालले भारत बाहेकका देशबाट ल्याउन प्रभावकारी पहल गरेको छैन, जसका कारण खोप अभियान नै अनिश्चित बन्न पुगेको छ। व्यवस्थापकीय कमजोरीमा चाहिँ स्वास्थ्य मन्त्रालयको त एउटा ल सही तरिकाले म्यानेजमेन्ट गरेन, कहिले भ्याक्सिन ल्याउने, कति डोज ल्याउने अनि कहिले सुरु गर्ने चुक्यो, र साथसाथै परराष्ट्र मन्त्रालयले पनि एउटा परराष्ट्रिय नीति अनुसार होइन आफ्नो छिमेकी देशमा त्यत्रो प्रोडक्सन भइरहेछ, आखिर नेपालको त्यति ठुलो टार्गेट ग्रुप पनि होइन, लौ त भनौँ भने भारतबाटै ल्याउने भ्याक्सिन पनि भारतको एउटा प्रान्तलाई चाहिने भन्दा पनि धेरै कममा पुग्ने थियो, तर कता कता अब यो परराष्ट्र नीतिको पनि विकनेस देखियो र साथसाथै स्वास्थ्य मन्त्रालयको पनि व्यवस्थापकीय कमजोरी देखियो। नेपालमा अहिलेसम्म पहिलो र दोस्रो प्राथमिकतामा परेका मध्ये 18,05,000 जनाले पहिलो डोज लगाएका छन्। पहिलो प्राथमिकतामा लगाएका 4.5 लाखका लागि दोस्रो डोजको खोप मौजदात रहे पनि दोस्रो प्राथमिकतामा पहिलो डोज लगाएका र पहिलो डोज नै नपाएकाहरूले खोप पाउने नपाउने अन्यल बढेको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। सरकारले जेठ 15 गते बजेट मार्फत हरेक निर्वाचन क्षेत्रमा एक रणनीतिक सडक बनाउने घोषणा गरेको थियो। आर्थिक वर्षको 9 महिनामा आएर बल्ल शिलान्यास गरिएको छ। पूर्व तयारीको कामै नगरिएका ती सडकमा 57 अर्ब रुपियाँभन्दा बढी लागत अनुमान गरिएको छ, जसमध्ये यो वर्ष 3.25 अर्ब रुपियाँ मात्र विनियोजन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार 165 वटा निर्वाचन क्षेत्रमा रणनीतिक सडकको शिलान्यास गरे। उनले सबैजसो मन्त्री र भौतिक पूर्वाधार मन्त्रालयका अधिकारीको उपस्थितिमा बालुवाटारबाटै स्विच थितेर सबै निर्वाचन क्षेत्रमा 1-1 वटाका दरले 165 सडकको शिलान्यास गरेका हुन्। सबै निर्वाचन क्षेत्रमा रणनीतिक सडक बनाउने योजना बजेट मार्फत नै अगाडि सारिएको हो। भौगोलिक अवस्थिति अनुसार सडकको बजेट फरक छ। उच्च हिमाली 13 जिल्लामा 60 करोड, एउटै निर्वाचन क्षेत्र भएका 22 जिल्लामा 50 करोड र 2 निर्वाचन क्षेत्र भएका 21 जिल्लामा 40 करोडका दरले खर्च गर्ने भनिएको छ। यस्तै उपत्यकाका सडकका लागि 20 करोड र 3 वा 3 भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाका सडकमा 25 करोडका दरले खर्च हुने मन्त्रालयको आकलन छ। राष्ट्रिय राजमार्गसँग जोडिएका, सदरमुकाम जोड्ने तथा कृषि र औद्योगिक विकासमा टेवा दिने सडकलाई प्राथमिकतामा राखिएकाले यो कार्यक्रम सम्पन्न भएपछि अर्थतन्त्रले नै फड्को मार्ने मन्त्रालयको दावी छ। सङ्घीय मन्त्रालय र यसका सडक विभाग अन्तर्गत यसले हेर्ने 80 वटा राजमार्गहरू यसका क्षेत्र अधिकारभित्र तोकेको कुराहरू विदितै छ। रणनीतिक भनिएका 165 वटा सडकको लम्बाइ 2210 किलोमिटर छ।
मन्त्रालयको आकलन अनुसार ती सडक कालोपत्रे गर्न 57 अर्ब 10 करोड रुपियाँ खर्च हुन्छ। तर 3 वर्षभित्र सडक बनाइसक्ने भनिएका सडकका लागि यो आर्थिक वर्ष लागतको 6% पनि बजेट छैन। यो वर्ष 3 अर्ब 30 करोड रुपियाँ मात्र छुट्याइएको छ। त्यति मात्र होइन, बनाउने भनिएका सडक छनौटसम्म गरिएको छैन। विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने, वातावरणीय प्रभाव मूल्याङ्कन गर्नेदेखि मुआब्जाका काम बाँकी छन्। तयारी बिनै घोषणा गरिएकाले 3 वर्षभित्रै सडक बन्नेमा प्राविधिकहरू विश्वस्त छैनन्। जुन पहिला योजना तय हुनु पर्यो, कुन योजना लिने चाहिँ छनौट हुनु पर्यो, त्यसका धेरै कुराहरू छन्। प्रि फिजिबिलिटी हुनु पर्यो, फिजिबिलिटी हुनु पर्यो, जग्गाका विवादहरू हुन सक्छन्, युटिलिटी रिलोकेसनका कुराहरू हुन सक्छन्, त्यसको धेरै प्रोसिजर छ। किसो मान्छे अब हाम्रोमा त्यो अलिकति समस्या मेनै त्यही हो, योजना आउँछ तर योजना सुरु गर्नुभन्दा पहिला हामीले जति तयारी गर्नुपर्ने कामहरू छ त्यो तयारी गर्ने कामहरूबाट हामी चुकिराखेका छौँ। पूर्व तयारी बिना शिलान्यासको रहर गर्दा विकास आयोजनाको हविगत के हुन्छ भन्नका लागि टाढा जान पर्दैन। भौतिक पूर्वाधार मन्त्रालय मातहतकै रुङ्ग रहेका करिब 2000 सडकले प्रष्ट चित्र दिन्छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, प्याराग्लाइडिङलाई सुरक्षित बनाउन के गर्नु पर्ला? ए, दक्ष चालकको व्यवस्था, बी, गुणस्तरमा जोड, र सी, प्रभावकारी नियमन। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, दक्ष चालकको व्यवस्थामा 30%, बी, गुणस्तरमा जोडमा 39%, र सी, प्रभावकारी नियमनमा 31% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत एकै पटक 165 निर्वाचन क्षेत्रका सडक सुरुवातको घोषणालाई तपाईँ के भन्नुहुन्छ? ए, विकासको हुटहुटी, बी, प्रचार मोह, र सी, काम भएपछि पत्याउँला। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। रूपन्देही बालविवाह बढी हुने जिल्लामध्येको एक हो। बालविवाह अन्त्यका लागि रूपन्देहीका 16 स्थानीय तहले कार्ययोजना बनाएर काम थालेका छन्। यसै सन्दर्भमा रूपन्देहीका स्थानीय तहका जनप्रतिनिधि तथा पदाधिकारीलाई हामीले सोधेका छौँ, बालविवाह रोक्न तपाईँले स्थानीय तहमा के कस्तो योजना बनाउनु भएको छ? जनताको आवाज। 20 वर्ष नभइकन बिहा नगर्ने भनेको अहिले संविधानमै भएको हुनाले त्यसलाई लागू गर्न जनचेतना फैलाउने। बालबालिकाको बिहाको लागि पैसा छुट्याएछौँ, 20 वर्षपछि बिहा गरेर पैसा दिन्छौँ। विद्यालयहरूमा चाहिँ यसको बारेमा चाहिँ शिक्षा दिने, प्रत्येक वडामा एउटा बाल क्लब, युवा क्लबहरूबाट जनचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेछ। बाल विवाह भइरहेछ भने पारे यस्तो गर्नुहुन्न भनेर हामीले बहिष्कार गरिएको छ। हाम्रो गाउँपालिकालाई नै बाल विवाह मुक्त गाउँपालिका घोषणा गर्ने हाम्रो लक्ष्य छ। किशोरी समूहहरूलाई पनि परिचालन गर्ने र किशोरीहरूले आफूहरूले पनि बाल विवाह गर्दाखेरि हामीहरूलाई यस्ता खालका स्वास्थ्यमा पनि हामीलाई यस्ता खालका असरहरू पर्न सक्छ, तसर्थ हामीले बाल विवाह चाहिँ रोक्नुपर्छ भन्ने कुराहरू चाहिँ भइरहेको छ। पढाइको बारेमा पनि सहयोग गरेको छ, अभिभावकलाई पनि सम्झाउनु बुझाउनुको काम गर्नुभएछ एकदम हृदयदेखि। किशोर किशोरीहरूको लागि चेतनामूलक कार्यक्रम गरेका छौँ। वार्ड नम्बर 1 बगहामा बजेट पनि छुट्याइएको छ। अबदेखि बाल विवाह गर्न पाइँदैन, यो चाहिँ राज्यको कानुनभन्दा विपरीत छ भनेर ती किशोर किशोरीहरूबाट पनि ती कार्यक्रमहरू रोक्ने काम भइरहेको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिला मेयर कप महिला T20 क्रिकेट प्रतियोगिताको पहिलो खेलमा एपिएफ क्लबले प्रदेश 1 8 विकेटले हराएको छ। एपिएफले प्रधानमन्त्री कपको फाइनलमा बिहोरेको हारको बदला लिएको खेलमा सीता राणा मगरले अझ सतिकै पारी खेलिन्। त्रिवी मैदानमा आज टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 20 ओभरमा 4 विकेट गुमाएर 106 रन बनाएको थियो। ओपनर अप्सरी बेगम गोल्डेन डगआउट भइन्। उनी पहिलो ओभरको तेस्रो बलमा रेखा रावलको बलमा 3 बोल्ड फाएकी थिइन्। त्यसपछि आएकी काजल श्रेष्ठ पनि मात्र 5 रनमा बाहिरिन्। कप्तान रुबिना छेत्री र रोमा थापाले पारी सम्हाले। रुबिनाले 45 रन र रोमाले 33 रन जोडे। रेखा, करुणा भण्डारी, सीता र बिन्दु मगरले 1-1 विकेट लिए।
जवाबमा एपिएफले 18 ओभरमा मात्र 2 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। ओपनर द्वय ज्योति पाण्डे र सीताले पहिलो विकेटका लागि 70 रनको साझेदारी गरे। पाण्डे 32 रनमा बाहिरिन्। सरिता मगरले 6 रन बनाइन्। सीताले अभिजित 52 रनको योगदान गरिन्। मेयरकपको पहिलो खेलमा अर्धशतक बनाउने क्रममा सीताले 7 चौका प्रहार गरिन्। इन्दु वर्मा 8 रनमा अभिजित रहिन्। रुबिना छेत्री र सङ्गीता राईले एक एक विकेट लिए। एपिएफले भोलि सुदूरपश्चिम र प्रदेश एकले सोमबार लुम्बिनी प्रदेशसँग खेल्नेछन्। मेयर कपमै सुदूरपश्चिम प्रदेशले मेयर 11लाई 7 विकेटले हराएको छ। त्रिवी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मेयर 11ले 20 ओभरमा 5 विकेट कुमाई 107 रन बनायो। उसले 6 रनमा पहिलो विकेट कुमाएको थियो। ओपनर शोभा आले मात्र 1 रनमा बाहिरिन्। अनुराधा चौधरीले पनि 4 रन मात्र जोडिन्। त्यसपछि क्रिजमा आएकी बिन्दा कटवालले खाता खोल्नै सकेनन्। सुमन खतिवडाले 16 रन बनाइन्। अस्मिता कर्मचार्य र कञ्चन श्रेष्ठले 5 विकेटका लागि 62 रनको साझेदारी गरे। अस्मिताले 13 रन बनाइन् भने कञ्चनले अभिजित 63 रनको योगदान गरिन्। उनले 56 बलमा 8 चौका प्रहार गरिन्। जवाबमा सुदूरपश्चिमले 19 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। रेवती धामी र मन्जु बोकटीले पहिलो विकेटका लागि 52 रनको साझेदारी गरे। रेवतीले 18 रन मात्र बनाइन्। सुदूरपश्चिमले 74 रनमा दोस्रो विकेट गुमायो। कविता कुँवर 9 रनमा बाहिरिन्। मन्जु बोगटीले 41 रनको योगदान गरिन्। अन्तिममा डोली भट्टले 22 र कविता जोशीले 10 रन बनाउँदै सुदूरपश्चिमलाई जिताए। रूपन्देहीमा आजबाट सुरु भएको 16 वर्ष मुनिको टी20 क्रिकेट प्रतियोगितामा दाङ र पाल्पा विजयी भएका छन्। पहिलो खेलमा दाङले प्युठानलाई 126 रनले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको दाङले 9 विकेटको क्षतिमा 176 रन बनाएको थियो। उसका लागि आशिष ओलीले 68, प्रभाकर कहारले 25 र रोहित डाङ्गीले 21 रन बनाए। अविनाश साकोटाले 3 विकेट लिए। प्युठानले 11 ओभर 5 बलमा 50 रन बनाएपछि सबै विकेट गुमाएको थियो। प्युठानलाई सस्तैमा रोक्न सुजल ओलीले 4, आशिषले 3 तथा केरमान घर्ती मगरले 2 विकेट लिए। अर्को खेलमा पापाले नवल परासीलाई 8 विकेटले हरायो। टस जितेर ब्याटिङ रोजेको नवल परासीले 19 ओभर 5 बलमा सबै विकेट गुमाएर 96 रन बनायो। विष्णुहरू थापा मगरले सर्वाधिक 35 रन बनाए। सुदीप जीसी र नरेश सूर्यवंशीले 4-4 विकेट लिए। 97 रनको लक्ष्य पाल्पाले 11 ओभर 5 बलमा पुरा गर्यो। रूपेश बसियालले 46, रूपक सापकोटाले 18 र अलिक सुनारले 17 रन बनाए। आजक सहारा क्लब 19 संस्करणको आहारा गोल्ड कपबाट बाहिरिएको छ। पोखरा रङ्गशालामा आज भएको उद्घाटन खेलमा सहारा एपिएफ क्लबसँग 1-0 गोलले पराजित भयो। एपिएफको जितमा आशिष लामाले गोल गरे। उनले खेलको 87 मिनटमा प्रदीप लामाले डी बक्सभित्र मिलाइदिएको पासमा गोल गरेका हुन्। उनी म्यान अफ दि म्याच घोषित भए। जितपछि एपिएफ सेमिफाइनलमा प्रवेश गरेका छ। भोलि मछिन्द्र क्लब र अफ्रिकन रुट एसोसिएसन बीच खेल हुनेछ। प्रतियोगिताको विजेताले ट्रफीसँगै 10,00,000 रुपियाँ हात पार्नेछ। नेपाल पुलिस क्लबले काठमाडौँमा जारी एनभिए कप राष्ट्रिय फुटबल प्रतियोगितामा महिलातर्फ लगातार तेस्रो जित हात पारेको छ। राष्ट्रिय खेलकुद परिषदको कवर हलमा आज भएको खेलमा पुलिसले अर्को विभागीय क्लब एपिएफलाई 3-2 सेटमा हरायो। पहिलो 2 सेट गुमाएको अवस्थामा पुलिसले पुनरागमन गरेको थियो। पहिलो 2 सेट एपिएफले 25-20 र 30-28 जितेको थियो। त्यसपछि पुलिसले लय समायो। उसले तेस्रो सेट 25-23 र चौथो सेट 25-19 आफ्नो पक्षमा पार्यो। अन्तिम सेटमा पुलिस 15-11 विजयी भयो। अर्को खेलमा न्यू डायमन्डले भरतपुर मेट्रो क्लबलाई 3-0 सोझो सेटमा हरायो। पहिलो सेट 25-12 जितेको न्यू डायमन्डले दोस्रो सेट 25-7 आफ्नो पक्षमा पार्यो। ऊ तेस्रो सेटमा 25-17 विजयी भयो। 3 खेलमा न्यू डायमन्डको यो दोस्रो जित हो। आज भएको अर्को खेलमा त्रिभुवन आर्मी ढोरपाटन स्पोर्ट्स क्लब विरुद्ध पूर्ण रूपमा हावी भयो। उसले ढोरपाटनलाई 25-12, 25-0 र 25-5 हरायो। एनबिए कपमै पुरुषतर्फ एपिएफ क्लबले नयाँ बजारलाई 3-0 सोझो सेटमा पराजित गरेको छ। आज त्रिपुरेश्वर स्थित कवर हलमा भएको खेलमा एपिएफले पहिलो सेट 25-12 जित्यो। त्यसपछिको सेट 25-16 र 25-16 आफ्नो पक्षमा पार्यो।
हेल्प नेपाल स्पोर्ट्स क्लबले मणि मुकुन्द क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। हेल्प नेपालले पहिलो सेट सहजै 25-15 जित्यो, उसले दोस्रो सेट पनि 25-16 आफ्नो पक्षमा हार्यो। तीन विदेशी खेलाडी खेलाएको हेल्प नेपाललाई तेस्रो सेटमा मणि मुकुन्दले कडा चुनौती दिएको थियो। यो सेट हेल्प नेपालले 29-27 आफ्नो पक्षमा पार्यो। जारी प्रतियोगितामा हेल्प नेपालको यो लगातार दोस्रो जित हो, मणि मुकुन्दको भने यो लगातार तेस्रो हार हो। त्रिभुवन आर्मी क्लबका गजेन्द्र राई र एपिएफकी पुष्पा भण्डारी प्रथम किशुनजी स्मृति हाफ म्याराथनको च्याम्पियन बनेका छन्। आर्मीका गजेन्द्रले आज काठमाडौँमा भएको प्रतियोगितामा निर्धारित दूरी 1:06:51 पुरा गरे। आर्मीकै खगेन्द्र भाट दोस्रो भए, उनले 1:07:20 दौड पुरा गरे। 1:09:39 दूरी पुरा गरेका रामजी बस्नेत तेस्रो भए। महिलातर्फ प्रथम स्थान हासिल गरेकी पुष्पाले निर्धारित दूरी 1:23:34 पुरा गरिन्। उनी मङ्सिरमा नेपालगञ्जमा भएको हाफ म्याराथन, बङ्गलादेश म्याराथन र प्रधान सेनापति कपमा पनि पहिलो भएकी थिइन्। आर्मीकै पूर्ण लक्ष्मी नेपाने दोस्रो भइन्। उनले 1:28:41 दौड पुरा गरिन्। 1:36:49 दौडेर एपिएफकी आशा राउत तेस्रो भइन्। गल्फुटारबाट चाबहिल, नागपोखरी, लैनचोर, महाराजगञ्ज, नारायणथान हुँदै गल्फुटारसम्म हाफ म्याराथनको रुट तय गरिएको थियो। च्याम्पियनले ट्रफीसहित 25,000, दोस्रो हुनेले 15,000 र तेस्रो हुनेले 10,000 रुपियाँ प्राप्त गरे। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 अङ्ग्रेजी भाषामा र 11:00 नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।